नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषी रति बस्नेत। स्थानीय तहको निर्वाचन आउन अब जम्मा 8 दिन बाँकी छ। निर्वाचनको तयारीका लागि राजनैतिक दलसँगै निर्वाचन आयोग पनि तदारुकताका साथ लागेको छ। साथै निर्वाचन आयोगले चुनावका लागि मतपत्रको छपाईको काम पनि सकेको छ। आजको समाचारमा दाङमा उम्मेद्वारसँग मतदाताले जग्गाको लाल पूर्जाका लागि लिखित प्रतिबद्धता गराएको प्रसङ्ग र निर्वाचन सुरक्षाका विषयमा दुई देशका सुरक्षा अधिकारी बीच भएको छलफल, साथमा अन्य खबर पनि। तर सुरुमा प्रमुख समाचार। आसन्न स्थानीय तह निर्वाचनका लागि मतपत्र छपाइसकियो। वैशाख 23 गतेसम्म सबै जिल्लामा मतपत्र पुगिसक्ने निर्वाचन आयोगको भनाई। जग्गाको लाल पूर्जा वितरण गर्ने लिखित प्रतिबद्धता गर्न उम्मेद्वारसँग दाङका मतदाताको माग। चुनावपछि भुल्ने भएकाले प्रतिबद्धता गराइएको भनाई। निर्वाचन सुरक्षाका विषयमा दुई देशका सुरक्षा अधिकारी बीच छलफल। निर्वाचनको समयमा सीमा नाका 72 घण्टा सील गर्ने निर्णय। युक्रेनको मरियोपोल शहर स्टिल उद्योगमा रुसको निरन्तर आक्रमण। बालबालिका सहित 200 नागरिक उद्योगभित्र आश्रय लिएको अनुमान। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज दिल्ली क्यापिटल्स र सनराइजर्स हैदराबाद भिड्दै। खेल बेलुका 7:45 बजे मुम्बईमा हुने। समाचार अब विस्तारमा। निर्वाचन आयोगले आसन्न स्थानीय तह निर्वाचनका लागि मतपत्र छपाइसकिएको जनाएको छ। आज नियमित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले मतपत्र छपाई कार्य सकिएको जानकारी दिनुभएको हो। भोलिसम्म मध्य प्रदेश बाहेक सबै जिल्लामा मतपत्र पुग्ने उहाँले जानकारी दिनुभयो। मध्य प्रदेशको हकमा भने पुनः मतपत्र छाप्नुपर्ने भएकाले उक्त कार्य करिब सकिएको र केही दिनमै मध्य प्रदेशका जिल्लामा पनि मतपत्र पुर्याइने प्रवक्ता पौडेलको भनाइ छ। उहाँका अनुसार वैशाख 23 गतेसम्म सबै जिल्लामा मतपत्र पुगिसक्नेछ। आयोगले अहिलेसम्म निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने 37 जनालाई स्पष्टीकरण सोधेको जनाएको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको दिन कोरोना भाइरस विरुद्धको खोप मतदान स्थलमा लगाउने भएको छ। मन्त्रालयले मतदान केन्द्र नजिकै खोप केन्द्र स्थापना गरी कोरोना भाइरस विरुद्धको खोप लगाउने भएको हो। दाङमा भूमिहीन सुकुम्बासीलाई जग्गाको लाल पूर्जा वितरण गर्ने 5 वर्ष अघिकै एजेन्डा लिएर उम्मेद्वार गाउँ पस्न थालेपछि मतदाताले लिखित प्रतिबद्धता खोजेका छन्। दाङका भूमिहीन सुकुम्बासीहरूले जग्गाको लाल पूर्जा वितरण गर्न लिखित प्रतिबद्धता माग्न थालेका हुन्। दाङ जिल्लाका भूमिहीन सुकुम्बासीले स्थानीय तहको निर्वाचनमा सबै राजनैतिक दलबाट उम्मेद्वार बनेका तथा स्वतन्त्र उम्मेद्वारलाई भूमिहीन सुकुम्बासीको समस्या समाधान गर्न लिखित प्रतिबद्धता गराउन थालेका छन्। मौखिक प्रतिबद्धता चुनाव जितेपछि भुल्ने भएकाले सबै पार्टीका उम्मेद्वारलाई लिखित प्रतिबद्धता गराइएको राष्ट्रिय भूमि अधिकार मञ्चका केन्द्रीय उपाध्यक्ष मेघबहादुर बिसीले बताउनुभयो। मैले जितेपछि या गर्छु भन्ने पछि चाहिँ जितिसकेपछि केही पनि काम नहुने। भूमि सम्बन्धी ऐन नियम एवं कार्यविधि अनुरूप भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको भूमिको अधिकार सुनिश्चित गर्ने, यसअघि स्थानीय तहमा भएका असल कामलाई निरन्तरता दिने लगायतका 9 बुँदे प्रतिबद्धतामा हस्ताक्षर गरेका छन्। भूमिहीन सुकुम्बासीलाई राजनैतिक दलले भोट बैंकको रूपमा मात्रै प्रयोग गर्दै आएका छन्। तर अब भूमिहीन सुकुम्बासी पनि सचेत भइसकेको र आफ्नो निर्णय गर्न सक्ने अवस्थामा पुग्नुपर्ने स्वान संस्थाका अध्यक्ष कृष्ण कुमार चौधरीले बताउनुभयो। हाम्रो यो देशको राजनीति नै भूमिमा अडिएको छ। आजदेखि मात्रै होइन, युग बितिसक्यो कि जग्गा चाहिँ तपाईँहरूको नाममा दिन्छौँ, पूर्जा दिन्छौँ भन्दै राजनीतिक दलले प्रतिबद्धता भाषणमा सीमित भयो, तर उहाँहरूले चाहिँ काम गर्न सक्नुभएन। जिल्लामा भूमिहीन सुकुम्बासी, भूमिहीन दलित गरी करिब 25,000 र अव्यवस्थित बसोबासी 75,000 गरी झन्डै 1 लाखको हाराहारीमा लगत सङ्कलन भएको छ। तर अघिल्लो सरकारले गठन गरेको भूमि सम्बन्धी समस्या समाधान आयोग विघटन गरेर नयाँ आयोग गठन गरिए पनि प्रभावकारी रूपमा काम अघि बढ्न सकेको छैन। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
सुर्खेतका राजनीतिक दलहरू जनाधार बटुल्न चुनाव केन्द्रित एजेन्डासहित गाउँ गाउँमा जुटेका छन्। स्वास्थ्य, शिक्षा, रोजगार, कृषि, पूर्वाधार, खानेपानी, विद्युत लगायतका क्षेत्रलाई प्राथमिकतामा राख्दै चुनावी प्रतिस्पर्धामा जुटेका दलहरू आगामी मत परिणाम आफ्नो पोल्टामा पार्ने दाबी समेत गर्न सुरु गरेका छन्। स्थानीय तह निर्वाचन 2074मा सुर्खेतमा नेपाली काङ्ग्रेस पहिलो, नेकपा एमाले दोस्रो र नेकपा माओवादी केन्द्र तेस्रो स्थानमा रहेका थिए। काङ्ग्रेसले 6 पालिकाको प्रमुख, 5 उपप्रमुख, एमाले 3 पालिका प्रमुख, 4 उपप्रमुख, त्यसैगरी माओवादी केन्द्रले कुनै पनि पालिका प्रमुख उपप्रमुख जित्न सकेको थिएन। सुर्खेतको 9वटै पालिका प्रमुख र उपप्रमुखमा केन्द्रीय निर्देशनपछि नेपाली काङ्ग्रेस र माओवादी बीच गठबन्धन भएको छ। माओवादीले 1 पालिका प्रमुख सहित 4 उपप्रमुख पाउने गरी भएको सहमति अनुसार सबै पालिकामा गठबन्धनले जित हासिल गर्ने काङ्ग्रेसको दाबी छ। नगरपालिका लगायत सुर्खेतका 9वटै पालिकामा नेपाली काङ्ग्रेस लगायत गठबन्धनका उम्मेदवारहरूले चुनाव जित्ने वातावरण हामीले तयारी गरिरहेका छौँ भने कतिपयवटा स्तरमा हामीले आन्तरिक रूपमा स्वस्थ प्रतिस्पर्धा पनि गरिरहेको अवस्था छ। यता नेकपा एमाले भने सुर्खेतमा 2074 सालको नतिजालाई पूर्ण रूपमा बदल्ने दाबी गरेको छ। अहिले नेपाली काङ्ग्रेस अथवा माओवादी अरू पार्टीहरू जसरी गठबन्धन गरेर आएका छन्, आफ्नो एउटा चाहिँ दलीय हैसियतका आधारमा प्रतिस्पर्धा गर्न नसक्नु नै एउटा चाहिँ पराजय स्वीकारेको जस्तो लाग्छ। सुर्खेतका 9वटा पालिका मध्ये करिब 6वटा पालिकामा हामीले जित्ने हाम्रो बैठकमा पनि हामीले विश्लेषण गरेका थियौँ। आसन्न चुनाव लक्षित गरी तयार पारेका घोषणापत्र र मतदातामा विकास भएको चेतनाले आगामी नेतृत्व कसको पोल्टामा जाने भन्ने निश्चित गर्नेछ। आगामी निर्वाचनको मत परिणामलाई लिएर दलहरूले गरेका अनुमानलाई सुर्खेतमा थपिएका 54,000 मतदाताको रोजाइले प्रभावित पार्नेछ। नेपाल टेलिभिजनका लागि मानबहादुर ओली, सुर्खेत। स्थानीय तहको निर्वाचनमा बदरमतको संख्या कम गर्ने अभियान अन्तर्गत दैलेखको डुङ्गेश्वर गाउँपालिकाको वडा नम्बर 1 चुप्रा बजारमा नमुना मतदान गरिएको छ। नमुना मतदानसँगै मतगणना कसरी गर्ने भन्ने विषयमा पनि निर्वाचन कार्यालयले जानकारी दिएको जिल्ला निर्वाचन कार्यालय दैलेखले जनाएको छ। मतदानमा भाग लिएका स्थानीयवासीहरूले नमुना मतदानले बदर हुन सक्ने मतलाई घटाउन सहयोग पुग्ने बताएका छन्। बदरमतको संख्या घटाउन दैलेखका विभिन्न पालिकामा नमुना मतदान गरिने निर्वाचन अधिकारी मनमाया काउचाले जानकारी दिनुभएको छ। नमुना मतदानमा कुल 44 मत खसेको मध्ये 4 मत बदर भएका थिए। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको सुरक्षाका लागि सीमावर्ती जिल्लाले भारतीय सुरक्षा अधिकारीहरूसँग विभिन्न चरणमा छलफल सम्पन्न गरेका छन्। निर्वाचनमा हुन सक्ने अपराधिक क्रियाकलापलाई नियन्त्रण गर्न भारतसहित सीमावर्ती जिल्लाका सुरक्षा अधिकारीहरूको निर्वाचनको समयमा सीमा नाका 72 घण्टा सिल गर्ने निर्णय गरेको छ।
पश्चिम र पूर्वी नवलपरासी सहित चितवनका सुरक्षा प्रमुख तथा भारत बिहार राज्यको पश्चिम चम्पारणका सुरक्षा अधिकारी बीच भएको छलफलमा स्थानीय तह निर्वाचनको समयमा 72 घण्टा सिमानाका सिल गर्ने निर्णय भएको छ। खुल्ला सिमानाका कारण चुनावको समयमा हुन सक्ने घुसपेट र अवैध हतियार नियन्त्रण गर्न नेपाली पक्षले भारतको ध्यानाकर्षण गराएको पश्चिम नवलपरासीका प्रमुख जिल्लाधिकारी श्रवण कुमार पोखरेलले जानकारी दिनुभयो। निर्वाचनको यो डेट जुन हाम्रो पोलिङ डेट छ त्यो डेटबाट 72 घण्टा अगाडि हाम्रो बोर्डर सिल हुन्छ। आपराधिक क्रियाकलापहरूलाई जुन सीमा क्षेत्रबाट हुनसक्छ त्यसलाई बढी कडाइका साथ नियन्त्रण गर्ने यी दुईवटा विषयमा मेजरमा सहमति भएको छ। छलफलमा भारतीय पक्षले नेपालको स्थानीय तह निर्वाचनको सुरक्षाप्रति आफूहरू पनि गम्भीर रहेको जनाएको छ। सीमा क्षेत्रमा चुनावको समयमा थप कडाई गर्ने भारतीय सुरक्षा निकायले प्रतिबद्धता पनि व्यक्त गरेको छ। सेफ्टी सिक्योरिटी के लिए और प्लस 72 आवर्स में जो बॉर्डर के लिए हम लोग जो व्यवस्थाएं बनाते हैं उन सभी के लिए और शांतिपूर्ण तरीके से स्वच्छ निष्पक्ष तरीके से यहाँ पे इलेक्शन हो, उसके लिए सारा सपोर्ट हम लोग अपने एडमिनिस्ट्रेशन की तरफ से करेंगे जो म्यूचुअली यहाँ पे डिसाइड हुआ है। भारतको बिहार र उत्तर प्रदेशसँग सीमा जोडिएको पश्चिम नवलपरासीका 121 मतदान केन्द्र मध्ये 5वटा अति संवेदनशील र 61वटा संवेदनशीलको सूचीमा छन्। सुरक्षा निकायले जिल्लामा निर्वाचनको लागि एकीकृत सुरक्षा योजना लागू गरेको छ। चुनावी सुरक्षाका लागि भारतीय पक्षले समेत सीमावर्ती क्षेत्रमा आपराधिक क्रियाकलाप हुन नदिने प्रतिबद्धताले निर्वाचन निष्पक्ष र भयरहित हुने वातावरण बनेको छ। विकास अधिकारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पश्चिम नवलपरासी। स्थानीय तहको निर्वाचन आउन अब 8 दिन मात्र बाँकी छ। यो निर्वाचनमा कस्ता खालका जनप्रतिनिधि छान्न जरुरी छ भनी आज हामीले रूपन्देहीका केही नागरिकहरूलाई सोधेका छौं। हेरौं आजको आवाजमा। वास्तवमा यो सिद्धार्थ नगरपालिका नेपालको एउटा महत्त्वपूर्ण नगरपालिका हो र यो औद्योगिक व्यावसायिक मात्रै नभएर पर्यटनको एकदमै ठुलो सम्भावना पुगेको चाहिँ नगरपालिका भएको हिसाबले यसमा यो नेतृत्व गरिरहने चाहिँ नेतृत्वकर्ताहरू चाहिँ एकदमै अध्ययन गरेको, एकदम सुझबुझपूर्ण तरिकाले काम गर्न सक्ने, जसले उद्योग, व्यवसाय, पर्यटन सँगसँगै यहाँ नयाँ टेक्निकको विकासका योजनाहरू ल्याउन सक्ने त्यस्तो नेतृत्वको हामीले चाहिँ अपेक्षा गरिरहेका छौँ। यस क्षेत्रमा चाहिँ अब हामीले ल्याउनु पर्ने मेयर भनेको चाहिँ भोलिको कालखण्डमा गएर खालि एउटा यो नगरपालिका सानो नगरपालिकामा सीमित नरहेर यसलाई चाहिँ कसरी हुन्छ भोलिको महानगरपालिकामा परिणत गर्न सक्ने क्षमतावान र सोच भएका र भिजन लिएर आउने एउटा राम्रो उम्मेदवार हामीले नगरपालिकामा चाहिँ मेयरको रूपमा ल्याउनु पर्छ। अब यो नगरपालिकामा धेरै जनाले पटक चाहिँ त्यसमा चाहिँ नेतृत्व गरिसकेका छन्, तर खास चाहिँ परिवर्तन केही भएको छैन। अब चाहिँ हामीले चाहिँ यस्तो व्यक्तिलाई जिताउँ जसले चाहिँ केही गर्न सक्छ, जो इमान्दार छ, जो सबैको आँखामा चाहिँ राख्दा नबिजाउने छ र जसले चाहिँ दिन सक्छ, लिन सक्दैन। दिन सक्ने मान्छेले चाहिँ गर्ने हो, लिने मान्छेलाई चाहिँ हामीले भोट दिने होइन कि दिन सक्ने मान्छेलाई भोट दिने हो। मेरो हिसाबले एउटा एजुकेटेड भिजन भएको मान्छे जसलाई एउटा दूरदर्शी पनि होस् र लामो समयको सोच होस्। क्षणिक जुन छ एउटा चिप पपुलरिटीका लागि कुनै क्षणिक कार्य गरेर विकास हुँदैन। एउटा लामो सोचको लागि जस्तो यो क्षेत्र हाम्रो प्लस पोइन्ट के छ कि एउटा भेरी फास्ट पपुलेसन, बढी पपुलेसन भएको छिमेकी मुल्क यूपीसँग सटिएको जुन गोरखपुर एरिया छ त्यो इन्डियाको नै सबैभन्दा पपुलेटेड एरिया हो। त्यो जनसङ्ख्यालाई हामीले कसरी यहाँ यो हाम्रो बोर्डर सिटी हो भैरवा सिद्धार्थनगर, यसमा कसरी आकर्षित गर्न सक्छौँ त्यो ब्युटिफिकेसनले टुरिज्म प्रमोट गरेर यहाँ सबै उपलब्धि जुन सामानहरू निडको छ त्यो सबै सामान सप्लाई हुने सक्ने जुन छ वातावरण बनाएर र यहाँ जुन छ हाम्रो कनेक्टिभिटी धेरै राम्रो छ यो बोर्डरको। यसमा हामीले इन्डस्ट्री अब एसइजेड नै छ, या साथमा इन्डस्ट्रियल माहौल कसरी डेभलप गर्न सक्छौँ त्यो एउटा सोच भएको, दूरदर्शी सोच भएको एउटा मान्छे चाहिन्छ। स्थानीय तहको निर्वाचनमा वास्तवमा हाम्रो होइन राम्रो व्यक्ति चाहिँ आउनुपर्छ र जसले स्थानीयका जनभावना बुझेको, स्थानीयलाई समग्र रूपमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने भिजन भएको र स्थानीयलाई तल्लो तहसम्मका जनतासम्म प्रत्यक्ष चाहिँ निगरानीमा रहेको व्यक्ति नै आउनु स्थानीय तहको लागि राम्रो हुन्छ जस्तो लाग्छ।
कर्णाली प्रदेश सभाको 9औं तथा हिउँदे अधिवेशन अन्त्य भएको छ। आज राति 12 बजेदेखि लागू हुने गरी अधिवेशन अन्त्य गरिएको प्रदेश प्रमुखको कार्यालयले जनाएको छ। बुधबार बसेको मुख्यमन्त्री तथा मन्त्री परिषद बैठकले प्रदेश सभाको 9औं अधिवेशन अन्त्य गर्न प्रदेश प्रमुखलाई सिफारिस गरेको थियो। प्रदेश प्रमुख तिलक परियारले नेपालको संविधान धारा 183 को उपधारा 2 बमोजिम अधिवेशन अन्त्य गर्नुभएको प्रदेश प्रमुख कार्यालयका निमित्त सचिव भीमराज थानीले जानकारी दिनुभयो। प्रदेश सभाको 9औं अधिवेशनमा 19औं पटक बैठक बसेर केही आर्थिक अध्यादेश प्रतिस्थापन गर्ने विधेयकहरू पास गरेको थियो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 17 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2336 जनाको पीसीआर परीक्षणमा 15 जना र 1435 जनाको एन्टिजेन परीक्षणमा 2 जना गरी 17 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 15 जना निको भएका छन् भने हाल देशभर 217 जना सक्रिय संक्रमित रहेका छन्। सो अवधिमा कोरोना संक्रमणका कारण कसैको पनि मृत्यु भएको छैन। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनको मरियोपोल शहरको आफ्नो कब्जामा रहेको अन्तिम क्षेत्र एजोभस्टाल स्टिल उद्योगमा रुसले निरन्तर आक्रमण गरेको छ। उद्योगभित्र रहेका युक्रेनी सुरक्षा कमान्डरले आफूहरूले कठिन लडाईँ लडिरहेको बताएका छन्। कमान्डर डेनिस प्रोकोपेन्कोले अवस्था निकै कठिन रहेको बताउनु भएको छ। बाल बालिका सहित झण्डै 200 नागरिक उद्योगभित्र आश्रय लिएर बसेको अनुमान छ। युक्रेनका राष्ट्रपति भोलोदोमिर जेलेन्स्कीले उद्योगभित्र बाँकी रहेका मानिसको जीवन रक्षाका लागि सहायता गर्न संयुक्त राष्ट्र सङ्घलाई थप अपिल गर्नुभएको छ। यसै हप्ताको सुरुमा त्यहाँ रहेको 100 जना भन्दा धेरैको उद्धार गरिएको थियो। मरियोपोल शहर अहिलेसम्म युक्रेनकै नियन्त्रणमा छ। रुसले एजोभस्टाल स्टिल उद्योगबाट नागरिकको उद्धार गरेर लैजान दिने गरी युद्धविरामको कार्यान्वयन गर्ने जनाएको छ। उद्योग बाहिरको बाटो 3 दिन दैनिक 12 घण्टासम्म खुलाउने रुसी पक्षको भनाइ छ। अब आर्थिक समाचार। कारोबार हुने हप्ताको अन्तिम दिन आज पनि शेयर बजार घटेर राताम्य भएको छ। शेयर बजार परिसूचक नेप्से आज 37.6 अङ्कले घटेर 2238.62 बिन्दुमा
झरेको छ। सबै समूहको शेयर घटेकोमा विकास बैंक, जलविद्युत, माइक्रो फाइनान्स र बीमा समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। 232 कम्पनीका 46,74,000 किता शेयर 1 अर्ब 65 करोड 45 लाख रुपैयाँको शेयर कारोबार भयो। सबैभन्दा धेरै सूर्य लाइफ इन्स्योरेन्सको 8 करोड 45 लाख रुपैयाँको शेयर किनबेच भयो। आज घलेन्दी हाइड्रो, मैलुङ खोला, शिवश्री हाइड्रो, ग्रिन भेन्चर्स, पञ्चकन्या, माई हाइड्रो र बुद्धभूमि हाइड्रोको शेयर 6% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटे पनि जल्पा लघु वित्त कम्पनीको शेयर 10% बढेको छ। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज दिल्ली क्यापिटल्स र सनराइजर्स हैदराबाद खेल्दैछन्। खेल बेलुका 7:45 बजे मुम्बईमा हुनेछ। हैदराबादले 9 खेलमा 5मा जित निकालेको छ। हैदराबाद 10 अङ्कका साथ अङ्क तालिकाको 5औं स्थानमा छ। त्यस्तै दिल्लीले समान खेलमा 4मा जित सहित 8 अङ्क जोडेको छ। दिल्ली अङ्क तालिकाको 7औं स्थानमा छ। आइपिएल क्रिकेटमा गैराती भएको खेलमा रोयल च्यालेन्जर्स बेङ्गलोरले चेन्नई सुपर किङ्सलाई 13 रनले हराउँदै 4थो स्थानमा उक्लिएको छ। अब मौसम। आज देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति पनि देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आसन्न स्थानीय तह निर्वाचनका लागि मतपत्र छपाइसकियो। वैशाख 23 गतेसम्म सबै जिल्लामा मतपत्र पुगिसक्ने निर्वाचन आयोगको भनाई। जग्गाको लाल पूर्जा वितरण गर्ने लिखित प्रतिबद्धता गर्न उम्मेद्वारसँग दाङका मतदाताको माग। चुनावपछि भुल्ने भएकाले प्रतिबद्धता गराइएको भनाई। निर्वाचन सुरक्षाका विषयमा दुई देशका सुरक्षा अधिकारी बीच छलफल। निर्वाचनको समयमा सीमा नाका 72 घण्टा सील गर्ने निर्णय। युक्रेनको मरियोपोल सहर स्टिल उद्योगमा रुसको निरन्तर आक्रमण। बालबालिका सहित 200 नागरिक उद्योगभित्र आश्रय लिएको अनुमान। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज दिल्ली क्यापिटल्स र सनराइजर्स हैदराबाद भिड्दै। खेल बेलुका 7:45 बजे मुम्बईमा हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।